ल है त मैले तपाईँले भन्नुभएको थियो कुनै थम्बनेल बनाउने बेला स्क्रिन रेकर्ड गरेर मलाई बताउनु होला भन्नुभएको थियो। आज म तपाईँलाई त्यो बताउन गइरहेको छु। सबभन्दा पहिला यो थम्बनेल बनाएको थिएँ, एकचोटि म तपाईँलाई देखाउँछु। म कुन थम्बनेल बनाएको थिएँ भने आज मैले यो थम्बनेल बनाएको थिएँ। मैले यो कसरी बनाएको म तपाईँलाई बताउने छु है त। सबभन्दा पहिले मैले फोटोहरू डाउनलोड गर्नुपर्छ। यसको लागि यो तपाईँलाई थाहा भएकै कुरा हुनसक्छ। सबै फोटोहरू कसको फोटो चाहिन्छ मलाई, मैले त्यो फोटो डाउनलोड गरेँ अनि त्यसको ब्याकग्राउन्ड रिमुभ गरेँ। त्यो तपाईँलाई आउँछ होला, ब्याकग्राउन्ड रिमुभ गर्न र फोटो डाउनलोड गर्न भयो। त्यसपछि मैले एउटा ब्याकग्राउन्ड पनि यस्तै खालको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड मैले कुन लिएको थिएँ भन्दा डाउनलोडमा गरेर यहाँ हेर्न सक्नुहुन्छ। यस्तो ब्याकग्राउन्ड मैले गुगलदेखि डाउनलोड गरेको थिएँ। त्यसपछि म गएँ काइनमास्टरमा। सबभन्दा पहिला थम्बनेल बनाउनको लागि म काइनमास्टरमा पनि जाने गर्छु। यहाँ पनि देखाउँछु म तपाईँलाई एकैछिन है त। यसलाई अहिलेलाई हटाइदिउँ, एकचोटि खुलिरहेको छैन। ल काइनमास्टरमा गएँ म। काइनमास्टरमा गइसकेपछि मैले यहाँ सबै तिनीहरूको अघि मैले गुगलमा फोटो डाउनलोड गरेर तिनीहरूको ब्याकग्राउन्ड रिमुभ गरेर यस्तो बनाएँ। हेर्न सक्नुहुन्छ सबै फोटोहरूको यस्तो मैले बनाएँ। सबैलाई टकटक्क मिलाएर पछाडि हेर्नु छ भने यहाँदेखि फ्रन्ट ब्याक, सेन्डर टु ब्याक, सेन्डर टु फ्रन्ट भन्ने अप्सन छ। यहाँदेखि यो गर्नुपर्छ। अब तपाईँलाई लाग्न सक्छ यो कसरी भयो त। यहाँ हेर्न सक्नुहुन्छ पुरै देखिरहेको छैन, आधा आधा त्यस्तै धमिलो जस्तो छैन। यसको लागि के गर्नुपर्छ भन्दा यो गइसकेपछि क्रप भन्ने अप्सन हुन्छ त्यहीँमा, अनि मास्क भन्ने अप्सनमा इनेबल गर्यो भने यो हुन्छ। अहिले हेर्न सक्नुहुन्छ नर्मल भएको छ। अलि यो मजा आएन, यो देखिएन भने नराम्रो जस्तो देखियो। त्यसपछि यसलाई क्रपमा गएर मास्कमा इनेबल गरिदियो भने यो कति गर्ने भन्ने हुन्छ। मैले 50 राखिदिएँ यसलाई, अनि सही गरेर यहाँ हेर्न सक्नुहुन्छ अलि राम्रो भनेको छ चट्ट। यो गरिसकेपछि अब म यसको काम सक्यो। अब काइनमास्टरको काम यहाँ हेर्न सक्नुहुन्छ। यो यहाँ राखिदिउँ अहिलेलाई। काइनमास्टर काम सक्यो। त्यसपछि मैले यसलाई सेभ गरिदिएँ। यहाँ गएर कि सेभ एन्ड क्याप्चर एन्ड सेभ भन्ने छ, यो भयो। अब यो काइनमास्टरको काम पनि सक्यो। यति नै गरिदिएँ, यहाँसम्म तपाईँलाई आयो होला। त्यसपछि म गएँ पिक्सल ल्याब भन्ने अप्सनमा। त्यहाँमा गइसके पछाडि मैले सबैभन्दा पहिले के गरेँ त, एकछिन खुल्दैछ, यसलाई पनि अहिलेलाई हटाइदिउँ। सबैभन्दा पहिला यो ब्याकग्राउन्ड मात्र ल्याएँ मैले, यहाँदेखि ब्याकग्राउन्ड ल्याएँ। त्यसपछि मैले यो यहाँ हेर्न सक्नुहुन्छ यो कलर छ नि हरियो खालको, यो यहाँदेखि हुन्छ इनेबल। मैले यहाँदेखि गरिदिएँ। रातो ल्याउनु छ भने तपाईँलाई रातो, कति राख्नु छ यस्तो कस्तो गर्नुपर्छ, रातो राख्नु छ कि यो हरियो मेरो कलरको थिम भएको हुनाले यहाँ हेर्न सक्नुहुन्छ हरियो राख्यो भने बेटर देखिन्छ भनेर मैले हरियो राखिदिएको हो। अनि त्यसपछि सबभन्दा पहिले नेपालका ले अब के लेख्नु छ त, जस्तै नेपालका ले मैले यहाँ हेर्न सक्नुहुन्छ नेपालका फन्ट भन्ने छ यो। कसरी अब तपाईँलाई लाग्न सक्छ कसरी त यो राम्रो फन्ट छ, अलि चट्ट खालको छ, कसरी त्यो यो फन्ट भन्ने लाग्न सक्छ। हाम्रोमा त नर्मलमा यदि तपाईँ यो एपमा नर्मल केही लेख्नुहुन्छ भने सादा सिम्पल खालको बन्छ, यस्तो बन्दैन। त्यसको लागि मैले फन्टहरू डाउनलोड गरेर राखेको छु। यदि तपाईँलाई चाहियो भने मलाई भन्नुहोला, लिङ्क म तपाईँलाई दिनेछु। हेर्न सक्नुहुन्छ मेरो फाइलमा फन्टहरू मैले डाउनलोड गरेको थिएँ गुगलबाट। एकछिन म तपाईँलाई यता हेर्न सक्नुहुन्छ यी सबै फन्टहरू डाउनलोड गरेको थिएँ मैले गुगलबाट। यो म तपाईँलाई दिन्छु पनि होला। अब यो फन्ट गरिसकेपछि यो हुन्छ च्यान्ज। यहाँ हेर्न सक्नुहुन्छ जस्तै नेपाल छ भनेपछि, नेपालका छ भनेपछि यसलाई योमा गएर यसरी चेन्ज गर्न सकिन्छ। जस्तै यो फन्ट चाहियो कि यो फन्ट चाहियो कि यो फन्ट चाहियो कि यो चाहियो कि हेर्न सक्नुहुन्छ अहिले यस्तो भएको छ। यो म तपाईँलाई दिनेछु। ल यतिसम्म बुझ्नुभयो होइन। त्यसपछि मैले यसरी नेपालका भनेपछि 5 लेख्दिएँ। यहाँ हेर्न सक्नुहुन्छ 5 पनि फन्ट गरेर यताउता यहाँ हेर्न सक्नुहुन्छ यसको ब्याकग्राउन्ड यसरी स्याडो गरेर अब कुन कलर राख्ने भन्ने हुन्छ यो गरेर 3Dमा हुने हुन्छ। यो 3D इनेबल गरिदियो भने यस्तो हुन्छ। सबै मिलाएर यो मैले 5 पनि यसरी राखेको थिएँ।
अनि 5 लाई यो टेक्स्ट नै हो। 5 लाई जस्तै म 500 पनि बनाउन सक्छु। यहाँ हेर्न सक्नुहुन्छ यस्तो हुन्छ। अब यसलाई 5 नै रनिदिउँ। त्यसपछि अब म तपाईलाई अनि यो भयो 5 नेपालका 5 नेपालका धनी यसरी यहाँ हेर्न सक्नुहुन्छ। नेपालका 5 धनी। धनी पनि त्यही हो, सब प्रोसेस त्यही हुन्छ। यसको पनि फन्ट चेन्ज गर्नुपर्छ। 5 धनी बाल कलाकारहरू यहाँ हेर्न सक्नुहुन्छ। बाल कलाकारहरू नि सबै फन्ट सबै यो थम्बनेल रेडी भयो। यही हो मैले गर्ने। तपाईले पनि केही सिक्नुभयो होला। हवस् त है त।